मेरा गुफा। और वो बारिश में भी गए, अंदर गए बारिश में गुफा। हाँ उधर पानी नहीं टपक रहा, अंदर उस वाले में नहीं जाने दिया जो महिंद्रा गुफा था, उसके अंदर नहीं जाने दिया, नहीं टिपक रहा था पानी उधर, अंदर अंदर जाने नहीं दिया बारिश में। वो जो नीचे गुप्तेश्वर गुफा, गुप्तेश्वर उसमें कह रहा है अंदर पानी भरा हुआ, इसलिए आवागमन बंद। हेर्नु गाइज, आज हामी यहाँ श्रीनगरको भ्युटारमा चढ्ने भनेर आएको, टाइम धेरै भएछ, 6 बजिसकेछ। त्यही भएर यो भ्युटार पनि बन्द भइसकेको छ। हेर्नु गाइज, भ्युटार यहाँ छ, हामी यहाँ तल छौँ। अब हामी जान्छौँ फेरि तलबाट, आँखा अस्पतालबाट तान्सिन बजार देखाइन्छु मैले। ढिलो आएपछि यस्तै हुन्छ। हेर्नु गाई चाहिँ भित्र जान पनि पाइएन, यहाँ बाहिर बाहिरबाट अब हेर्दै बस्ने भ्युटाहरूलाई। आज मौसम सफा भयो भनेर हेर्न आएको, आजको दिन झन् ढिलो भएर बन्द भयो। वो तो सबसे बड़ा है, वो तो यहाँ के लिए यही बड़ा है। ये बड़ी अच्छी बात कही आप। I'm waiting for the special touch you give. I'm needing it more than I ever did. I don't wanna be a sacrifice in love. Before you I will. अहिले म यहाँ श्रीनगरको डाँडामा छु। हेर्नु गाइज, कुनै बेला यो ठाउँ खनेर वीरेन्द्र ताल बनाउने भनेर खनेको ठाउँ हो यो गाइज। हेर्नु, पानी नभएर सुके ताल पनि भने सबैजनाले, अहिले फेरि पानी भरेर वीरेन्द्र ताल बनेको छ। हेर्नु गाइज, सब केटाकेटीहरू यहाँ भागेको छन्। ए किन भागेको तिमीहरू? ल हेर्नु गाईजी, वीरेन्द्र ताल बनेछ। हेर्नु है गाई, तपाईँहरूले भन्नुभएको छ नि पाल्पामा स्विमिङ पुल छैन, स्विमिङ पुल छैन भनेर। ल हेर्नु है, स्विमिङ पुल यहाँ छ है, माथि श्रीनगरमा फ्री स्विमिङ पुल, यहाँ कोही पनि आएर स्विमिङ गर्न सक्छ है गाईजी। हेर्नु है, श्रीनगर डाँडामा पानी छैन छैन भन्ने मान्छेहरूले यहाँ हेर्नु है, यस्तो पानी भनेको है, पुरै पोखरी भरेर है, वीरेन्द्र ताल भनेछ फेरि।